नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई एन बिज्ञान युट्युब च्यानलमा। सधैँ जे आज पनि मैले केही जानेको बुझेको कुराहरू लिएर उपस्थित भएको छु। अन्तिमसम्म हेरेर साथ दिनु होला। आज म कुरा गर्दैछु एआई यानी कि आर्टिफिशियल इन्टेलिजेन्सको बारेमा। यो कस्तो टेक्नोलोजी हो अनि यसबाट कस्तो काम गर्न सकिन्छ, फ्युचरमा यसको के काम छ भनेर म तपाईहरुलाई भन्दैछु। अनि साथै एआई को बारेमा फ्री कोर्सेसहरू पनि हुन्छ, त्यसलाई हामी कसरी पढ्न सकिन्छ अथवा जान्न सकिन्छ भनेर तपाईहरुलाई त्यसको बारेमा पनि भन्दैछु। म ढिला नगरिकन भिडियोलाई सुरु गर्छु। साथीहरू, हामी कुरा गर्दैछु आर्टिफिशियल इन्टेलिजेन्सको बारेमा। अब हामी देख्न सक्छौँ अहिले सबै एआई को थ्रुबाट कामहरू भइरहेको छ। चाहे गुगल होस्, चाहे एप्पल होस्, चाहे फेसबुक होस्, चाहे माइक्रोसफ्ट होस् या कुनै टेक कम्पनी होस्, अहिलेको युगमा यी सबै ठुला कम्पनीहरू यसकै मद्दतले काम गरिरहेका छन् अथवा एआई को डेभलप गर्नमा लागिरहेका छन्। तपाईहरुले युज पनि गर्नुभएको छ। आइफोनमा सिरी, त्यस्तै एन्ड्रोइड चलाउनुहुन्छ भने त्यसमा ओके गुगल भनेर तपाईहरुले प्र्याक्टिकली गर्नु पनि भएको होला। युट्युब, फेसबुक, म्युजिक या कुनै पनि चीजहरू यसको मद्दतबाट हजुरहरूले खोल्नु भएको होला। यो त भर्खर सुरुवात भइरहेको छ। एआई को अझै यसको फ्युचरमा के हुन्छ त, खासमा यो के हो, म त्यसको बारेमा भन्दैछु तपाईहरुलाई। म एउटा क्वेशन गर्छु तपाईहरुलाई, त्यसपछि भन्छु। म तपाईहरुलाई यो सोध्दैछु कि यो संसारमा सबैभन्दा कम्प्लेक्स चीज के हो भनेर। एउटा यस्तो चीज भन्नुहोस् जसलाई कम्प्युटरबाट पनि सल्भ गर्न सकिँदैन। तपाईहरु पक्का भन्नुहुन्छ यो कुनै प्रोग्राम हो या यसको बारेमा रिसर्च भइरहेको छ या हुन बाँकी छ भनेर भन्नुहुन्छ। तर के हो त खासमा यो हो हामी मान्छेहरूको दिमाग यानी कि ह्युमन ब्रेन। संसारमा कुनै पनि त्यस्तो सुपर कम्प्युटर बनेको छैन जुनले मान्छेको दिमागलाई बुझ्न सक्ने खालको। अब हामी कुरा गर्छौँ हामी सबैको दिमागको स्टोरेज कति छ त भनेर। तपाईहरु कतिजनालाई थाहा नै होला, त्यही पनि सुन्नु होला। ह्युमन ब्रेनको स्टोरेज कति हुन्छ भने 10 लाख जिबी यानी कि 2.5 पेटाबाइट्स। तपाईहरु कतिजनालाई यो कुरा जानेर छक्क पनि लाग्न सक्छ नसुनेकोहरूलाई। अब हामी कुरा गरौँ यो संसारमा सबैभन्दा बलियो चीज के हो त भनेर। संसारमा सबैभन्दा बलियो चीज ह्युमन हो। सबैभन्दा बलियो चीज पावरफुल, स्ट्रङ, हामीसँग सोच्न सक्ने क्षमता छ। यो संसारमा जति पनि डेभलप भएको छ सबै मान्छेहरूले नै गरेको छन्। आफै पनि सोच्न सक्नुहुन्छ कतिसम्म गर्न सक्छ त एउटा ह्युमनले भनेर। ठुला वैज्ञानिक आविष्कारकहरूलाई हेर्न सक्नुहुन्छ। अब हामी कुरा गरौँ कम्प्युटरको बारेमा। कम्प्युटरले मान्छेको जस्तै सबै थोक बुझ्न सक्दैन, किनकि कम्प्युटरमा के हुन्छ भने जे प्रोग्रामको लागि बनाएको हुन्छ या जे प्रोग्रामलाई बुझ्नको लागि बनाएको हुन्छ त्यही मात्रै बुझ्छ। अब इक्जाम्पलको लागि लिँदा हामीसँग भ्याक्युम क्लिनर छ, त्यसलाई सिर्फ सफा गर्नको लागि बनाएको हुन्छ। अब त्यसलाई हामीले लुगा धुनमा त युज गर्न सक्दैनौँ नि। हो त्यस्तै हामीलाई अर्कै प्रोडक्ट अथवा लुगा धुनकै लागि युज गर्ने मेसिन चाहिन्छ। हो त्यस्तै कम्प्युटर भनेको यस्तो हुन्छ। अब तपाईहरु सोच्नुहुन्छ होला एआई को कुनै पनि काम भइरहेको छैन भनेर। यसको डेभलप भइरहेको छ। यसलाई पनि हामी ह्युमनको जस्तै सोच्न सक्ने क्षमताको बनाउने कार्य जारी नै छ। यसले पनि ह्युमन जस्तै आफै सोच्न सक्ने, आफ्नो डिसिजन आफै लिन सक्ने खालको डेभलप भइरहेको छ। यसलाई 2050 सम्म रेडी गर्छन् भनेर अनुमान लगाएको छन्। अब म तपाईहरुलाई एउटा प्र्याक्टिकली नै भन्छु, त्यसले झन् तपाईहरुलाई बुझ्न एकदमै मद्दत गर्नेछ। तपाईहरुले आयरन म्यान मुभी त हेर्नु नै भएको होला। त्यसमा टोनी स्टार्क छन्, उसले के गरेको छन् भने एउटा कम्प्युटर प्रोग्राम डेभलप गरेको हुन्छन्। त्यसको नाम हुन्छ जार्भिस। अब यो जार्भिस के हो भने यो एउटा कम्प्युटर प्रोग्राम हो जसले ह्युमन ब्रेन जस्तै सोच्न सक्छ अनि कुनै पनि चीजलाई कन्ट्रोल गर्न सक्छ। अनि त्यो मुभीमा के हुन्छ भने आइरन म्यानलाई जे काम गर्न हुन्छ त्यो उसले जार्भिसलाई अर्डर दिन्छन् अनि उसले सबै काम सकाइदिन्छ। तपाईहरुलाई थाहा नै भयो होला आर्टिफिशियल इन्टेलिजेन्स के हो भनेर। अब हामी कुरा गरौँ हामीले कुन फ्री कोर्सहरू गुगलबाट गर्न सकिन्छ भनेर। तपाईहरु यसलाई बुझ्नको लागि कतिजनाले लाखौं लाख तिरेर पनि कोर्सहरू गर्नुहुन्छ। यस्तो कोर्सहरू नगर्नु भन्न खोजेको त होइन, तर पनि फ्री वेबसाइटहरू पनि छन्, त्यसको कोर्सहरू गर्नु होला। अझै तपाईहरुलाई एडभान्समा जान मन लाग्यो भने तपाईहरुले पेड कोर्स पनि गर्न सक्नुहुन्छ। गुगलले पनि फ्री कोर्स दिएको छ, त्यसमा गएर इनरोल गर्न सक्नुहुन्छ। यसको लिंक तपाईहरुले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। मैले तल डिस्क्रिप्सनमा पनि राखिदिएको छु, गएर तपाईहरुले पढ्न बुझ्न सक्नुहुनेछ। साथीहरु, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्टमा फिडब्याक छोड्न सक्नुहुन्छ। साथै यस्तै जानकारीको लागि च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि दबाउनु होला। यति भन्दै बिदा हुन चाहन्छु। बाइ साथीहरु, जय नेपाल, स्टे सेफ, स्टे होम।